तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुस् हामी आजको बुधबारको सेवाको यस अध्ययनलाई हामी अगाडि बढाउने छौं। हामीले क्रिस्चियनहरु र भजन संग्रह यस विषयमा केही हप्ताहरुदेखि अध्ययन गरिरहेका थियौं। आज हामी भजन संग्रह क्रिस्चियनहरुको प्रार्थनाको पुस्तक यस विषयमा हामी केही थप कुराहरु हेर्न जाँदैछौं। म सुरुमा प्रार्थना गर्नेछु अनि त्यसपछि हामी अगाडि बढ्नेछौं। परमेश्वर पिता, धन्यवाद छ तपाई प्रभुको जीवित वचनको निम्ति। तपाई परमेश्वरले आफ्नो वचन हामीलाई दिनुभयो र यस वचनबाट हामीले धेरै कुराहरु सिक्न सक्छौं, सिक्न पाएका छौं। अनि विशेष गरेर भजन संग्रहको पुस्तकबाट हामीले धेरै कुराहरु हाम्रो आत्मिक जीवनको निम्ति तपाईसँगको हिँडाइको सम्बन्धमा हामीले सिक्ने अवसरहरु पाइरहेका छौं। आज पनि हामी तपाईको वचनबाट केही अरु कुराहरु सिक्नको निम्ति अगाडि बढ्दै छौं। हामीलाई यस भागमा तपाई परमेश्वरको सहायता रहोस्, आशीष मिलेको होस्। आशीष माग्छौं प्रभु येशूको नाममा, आमेन। अघिल्लो पाठमा हामीले भजन संग्रहको पुस्तकलाई क्रिस्चियनहरुको भजनको पुस्तकको रूपमा हेरेका थियौं। हामीले हेरेका थियौं कि यस पुस्तकबाट परमेश्वरको प्रशंसा गर्न र उहाँलाई धन्यवाद चढाउन सिक्न सक्छौं। आज हामी भजन संग्रहको पुस्तकलाई क्रिस्चियनहरुको प्रार्थनाको पुस्तकको रूपमा हेर्नेछौं। यस पुस्तकले हामीलाई प्रार्थनाद्वारा परमेश्वरको नजिक जाने सन्दर्भमा धेरै कुराहरु सिकाउँदछ। भजन संग्रहका धेरै ठाउँहरु प्रार्थना वा बिन्तीको शैलीमा लेखिएका छन्। तीहरुले हाम्रा निम्ति प्रार्थना कसरी गर्ने भन्ने कुरा सिक्न, हाम्रो भित्री मनलाई प्रकट गर्न र हामीले बोल्नुपर्ने शब्दहरु जान्नको निम्ति मद्दत गर्दछन्। जब हामीले नयाँ नियमलाई पढ्छौं, हामीले भजन संग्रहलाई अक्सर प्रार्थनामा प्रयोग गरिएको पाउँदछौं। प्रार्थनामा भजन संग्रहको प्रयोग हामी आउनुस् यस बुधालाई अब हेर्नेछौं। प्रार्थनामा भजन संग्रहको प्रयोग। यसको निम्ति हामी येशूको उदाहरण लिन सक्छौं। मसँग तपाईहरु मत्ती 27 अध्यायको 46 पदलाई पल्टाउनुस् न। मत्ती 27 अध्यायको 46 पद। त्यहाँ यस्तो लेखिएको छ, 3 बजेतिर येशू ठूलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लामा सबक्थनी, अर्थात हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भयो? प्रभु येशूले यस पदमा बोल्नु भएका शब्दहरु भजन संग्रह 22 अध्यायको 1 पदबाट लिइएको हो। भजन संग्रह 22 अध्यायको 1 पदमा त्यहाँ हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नु भयो, यो वाक्यांश हामी पाउन सक्छौं। यसैगरी उहाँले लुका 23 अध्यायको 46 पदमा बोल्नु भएको कुरालाई पनि एकचोटि हेरौं।
लुका 23 अध्यायको 46 पद। त्यहाँ यस्तो लेखिएको छ, अनि ठूलो स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईको हातमा सुम्पन्छु। र यसो भनेर उहाँले प्राण त्याग्नुभयो। अब उहाँले बोल्नु भएको यी शब्दहरूलाई भजन संग्रह 31 अध्यायको 5 पदमा हेर्नुभयो भने तपाईले त्यहाँ यो पाउनुहुन्छ। हे पिता, म मेरो आत्मा तपाईको हातमा सुम्पन्छु। यो चाहिँ हामी भजन संग्रह 31 को 5 बाट उहाँले बोल्नु भएको हामी पाउँदछौं। यी दुवै पदहरूमा प्रभु येशूले प्रार्थना गर्नुहुँदा उहाँ क्रुसमा टाँगिनु भएको अवस्थामा हुनुहुन्थ्यो र यो चाहिँ उहाँले भारी व्यथामा हुनुहुँदा गर्नुभएको प्रार्थना थियो। अनि उहाँले आफ्नो गहिरो भावनाहरूलाई व्यक्त गर्न भजन संग्रहको प्रयोग गर्नुभयो। अर्को कुरा, हामीले सुरुका मण्डलीहरूको उदाहरण पनि लिन सक्छौं। जस्तै तपाईहरु मसँग हेर्न सक्नुहुन्छ, प्रेरित 4 अध्यायको 24 पददेखि 26 पद। प्रेरित 4 अध्यायको 24 पददेखि 26 पद। यहाँ यस्तो लेखेको छ, अनि यो सुनेर तिनीहरूले एकै मनको भएर परमेश्वरतर्फ आफ्नो स्वर उचाले र भने, हे प्रभु, तपाईं परमेश्वर हुनुहुन्छ। तपाईंले स्वर्ग, पृथ्वी, समुद्र र तिनीहरूमा भएका सबै थोकहरू बनाउनुभयो। तपाईंले आफ्ना सेवक दाउदको मुखद्वारा भन्नुभएको छ, किन अन्य जातिहरू झोंकले रन्किन्छन् र मानिसहरू व्यर्थका कुराहरूको कल्पना गर्छन्। प्रभुको विरोधमा र उहाँका ख्रीष्टको विरोधमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू एकसाथ भेला हुन्छन्। यहाँनिर प्रेरितहरूले गरेको प्रार्थना उनीहरूले चाहिँ भजन संग्रह 146 अध्यायको 6 पदबाट उनीहरूले चाहिँ उद्धरण गरेको अथवा लिएको तपाईले पाउन सक्नुहुन्छ। परमेश्वरलाई उनीहरूले पुकार्दा उनीहरूले भजन संग्रहको खण्डबाट उनीहरूले यी शब्दहरू लिएका छन्। र भजन संग्रह 146 को 6 मात्र होइन, उनीहरूले आफ्नो समस्याहरू व्यक्त गर्दा भजन संग्रह 2 अध्यायको 1 पददेखि 2 पदलाई पनि यस खण्डमा प्रयोग गरेका छन्। यो प्रार्थना सतावट आएको कारणले चढाइएको प्रार्थना थियो र तिनीहरूले परमेश्वरमा आफ्ना समस्याहरू व्यक्त गर्न भजन संग्रहलाई छानेका छन्। अर्थात् भजन संग्रहबाट उनीहरूले शब्दहरू लिएर उनीहरूले परमेश्वरसँग प्रार्थना गरेका छन्। यी उदाहरणहरूले हामीलाई केही शिक्षाहरू दिन्छ। यसले यो सिकाउँछ कि विभिन्न अवसरहरूमा हामीले प्रार्थना गर्दा भजन संग्रहलाई प्रयोग गर्न सक्छौं र गर्नु पनि पर्छ। जब हामीले भजन संग्रहमा पाइने यी कुराहरूमा मानिसहरूको गहिरो भावनाहरू प्रेरणाको रूपमा छ भन्ने बुझ्छौं,
त्यसले हामीलाई पनि हाम्रा भावनाहरू त्यसरी नै व्यक्त गर्न मन लाग्छ। निश्चय नै हामी मत्ती 6 अध्यायको 7 पदमा भनिए झैं व्यर्थमा बरबराउने है व्यर्थमा बरबराउने खतरालाई इन्कार गर्दछौं। अर्थात् हामी प्रार्थना गर्दाखेरि व्यर्थमा एउटै कुरा दोहोऱ्याइरहने, व्यर्थमा बोल्ने, के बोल्दैछु भन्ने कुरा थाहा नहुने अथवा ध्यान नहुने, त्यस्तो खतराहरूलाई चाहिँ हामी इन्कार गर्दछौं। तर हामी भजन संग्रहमा व्यक्त गरिएका कुराहरूलाई हृदयले अथवा हृदयदेखि नै साँचो अर्थमा चाहना गरेर त्यस अनुसार गर्दछौं र गर्न चाहन्छौं पनि। जिम अंकलले सधैं त होइन भनौं अझ, तर कहिलेकाहीँ सिकाउनु अघि प्रार्थना गर्नुहुँदा मेरो मुखका शब्दहरू र मेरो हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहणयोग्य हुन् भनी भजन संग्रह 19 अध्यायको 14 पदलाई प्रयोग गर्नुहुन्छ। हाम्रा प्रार्थनाहरूमा कसरी उचित समयहरूमा भजन संग्रहको प्रयोग गर्न सकिन्छ भनेर हामीले हेरिसकेपछि अब यो कसरी गर्न सकिन्छ भनेर हामी हेर्न जाँदैछौं। यो चाहिँ अब दोस्रो बुँदा हो। दोस्रो बुँदा हाम्रा प्रार्थनाहरूमा भजन संग्रहलाई समावेश गर्नु। एकचोटि हामी मत्ती 6 अध्यायको 9 पददेखि 13 पदलाई हेरौं न। त्यहाँ हामीलाई प्रार्थनाको एउटा ढाँचा प्रभु येशूले सिकाउनु भएको छ। मत्ती 6 अध्यायको 9 पददेखि 13 पदसम्म म पढ्नेछु। मत्ती 6 अध्याय एकछिन है, मत्ती 6 अध्यायको 9 पददेखि 13 पदसम्म। यसकारण तिमीहरूले यस प्रकारले प्रार्थना गर, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैं पृथ्वीमा पनि पूरा होस्। आज हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस्, अनि हाम्रा ऋणहरू हामीलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना ऋणीहरूलाई क्षमा गर्दछौं। अनि हामीलाई परीक्षामा नलैजानुहोस्, तर हामीलाई दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। यहाँनिर प्रभु येशूले प्रार्थनाका ठीक ढाँचालाई यहाँ सिकाउनु भएको छ। पद 9 मा हेर्नुभयो भने पितालाई सम्बोधन गरिएको छ यस प्रार्थनामा। अनि पद 10 मा परमेश्वरको इच्छा पूरा हुनको निम्ति प्रार्थना गरिएको छ। यसैगरी पद 11 मा हाम्रो भौतिक खाँचोहरूको निम्ति प्रार्थना गरिएको छ। अनि पद 12 देखि 13 को पहिलो खण्डसम्म हाम्रो आत्मिक खाँचोको निम्ति प्रार्थना गरिएको छ। अनि त्यसैगरी पद 13 को अन्तिम खण्डमा निष्कर्षमा चाहिँ त्यहाँनिर प्रशंसा, परमेश्वरको प्रशंसा त्यहाँ गरिएको छ। भजन संग्रहमा पनि हामीले ठीक
प्रार्थनाको ढाँचामा चाहिने यी सबै आवश्यक कुराहरू व्यक्त गरिएको पाउँदछौं। जस्तो प्रार्थनामा पितालाई सम्बोधन गरिएको हामी पाउँदछौं भजन संग्रहमा। मसँग भजन संग्रह 8 अध्यायको 1 पदलाई हेर्नुस् त। भजन संग्रह 8 अध्यायको 1 पदमा, हे परम प्रभु, हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईको नाम कति उत्तम छ। तपाईले आफ्नो महिमा आकाशभन्दा माथि स्थापित गर्नुभएको छ। यहाँ हामी देख्छौं यस प्रार्थनामा पितालाई सम्बोधन गरिएको छ। अर्को उदाहरण हामी भजन संग्रह 90 अध्यायमा पनि पाउन सक्छौं। 90 अध्यायको 1 पद र 2 पद यहाँ यस्तो लेखेको छ, हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईं हाम्रा वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईं नै परमेश्वर हुनुहुन्छ। यहाँ पनि हामी देख्छौं यो प्रार्थनामा सुरुमा नै पितालाई सम्बोधन गरिएको छ। हामी पनि त्यसरी नै प्रार्थना गर्ने गर्छौं। हामीले प्रार्थना गर्दाखेरि पितासँग प्रार्थना गर्नुपर्छ। बाइबलले त्यही कुरा सिकाउँदछ। अर्को कुरा, परमेश्वरको इच्छा पूरा हुनको निम्ति प्रार्थना गरिनुपर्छ। हाम्रो प्रार्थनाको ढाँचामा प्रभुले त्यो सिकाउनु भएको छ। जस्तै भजन संग्रह 57 अध्यायलाई चाहिँ हेर्नुस् न। भजन संग्रह 57 अध्यायको 11 पदमा त्यहाँ यस्तो लेखेको छ, हे परमेश्वर, तपाईं आकाशभन्दा पनि उच्च हुनुहोस्, तपाईंको महिमा सारा पृथ्वीभन्दा उच्च होस्। परमेश्वरको यो महिमा र परमेश्वरलाई चाहिँ उचाल्ने कार्य, उहाँको इच्छा यो पूरा होस्, हामीले त्यसरी प्रार्थना गर्नुपर्छ। भजन संग्रह 72 मा पनि हेरौं। भजन संग्रह 72 अध्यायको 18 पद र 19 पदमा यस्तो लेखेको छ, परम प्रभु परमेश्वर, इजरायलका परमेश्वर धन्यका हुन्, उहाँले मात्र अचम्मका कामहरू गर्नुहुन्छ अनि उहाँको महिमापूर्ण नाम सदा सर्वदा धन्यको होस् अनि सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरियोस्। आमेन र आमेन। यहाँ पनि हामी देख्छौं परमेश्वर जो हुनुहुन्छ र उहाँ जे चाहनुहुन्छ त्यो पूरा होस् भनेर हामीले प्रार्थनामा यी कुराहरूलाई समावेश गर्नुपर्दछ। यो प्रभुले सिकाउनु भएको प्रार्थनाको ढाँचामा पर्ने कुरा हो। यसैगरी हामीले प्रार्थना गर्दा हाम्रा भौतिक खाँचोहरूको निम्ति प्रार्थना गर्नुपर्छ। भजन संग्रह 144 मा एकचोटि हेरौं। भजन संग्रह 144 र 144 को 12 पददेखि 15 पदसम्म हामी हेरौं। यस्तो लेखेको छ, र हाम्रा छोराहरू आफ्ना जवानीमा बढेका बोट बिरुवाहरू जस्ता हुन् र हाम्रा छोरीहरू महलको समानतामा कुदिएका कुनै ढुङ्गाहरू जस्ता हुन् र हाम्रा भण्डारहरू सब किसिमको अन्नको प्रबन्धले भरिभराउ हुन्। हाम्रा भेडाहरूले हाम्रा खुला ठाउँहरू हुँदो हजारौं हजार जन्माउन्।
हाम्रा गोरुहरू खट्न सक्ने बलिया हुन्, न तोडफोड होस् न बाहिरनु परोस्। हाम्रा सडकहरूमा कुनै हाहाकार न मच्चोस्। यस्तो अवस्थामा रहने मानिसहरू धन्यका हुन्, जुन मानिसका परमेश्वर परमप्रभु हुनुहुन्छ ती धन्यका हुन्। हामीले यहाँ भौतिक खाँचोहरूको निम्ति प्रार्थना गरिएको हामी पाउँदछौँ। हामीले पनि हाम्रो दिनहुँको खाँचोहरूको निम्ति प्रार्थना गर्नुपर्छ। हरेक दिन हाम्रो भौतिक खाँचोहरू धेरै प्रकारका हुन सक्छन्। जस्तो कि हामी हरेक दिन भोजन, शरीरको भोजनको निम्ति हामी प्रार्थना गर्छौँ। त्यो के हो त? हाम्रो भौतिक खाँचो हो। र हामीले हाम्रो प्रार्थनामा भौतिक खाँचोहरूलाई पनि समावेश गर्नुपर्छ भनेर यहाँ भजन सङ्ग्रहले सिकाएको हामी पाउँदछौँ। त्यसै गरी हामीले आत्मिक खाँचोहरूको निम्ति पनि प्रार्थना गर्नुपर्छ। मसँग एकपटक भजन सङ्ग्रह 51 अध्यायमा जानुस् न। भजन सङ्ग्रह 51 अध्यायको 1 पददेखि 4 पदसम्म हामी हेर्नेछौँ। हे परमेश्वर, तपाईको करुणा अनुसार म माथि दया गर्नुहोस्। तपाईका असंख्य कोमल कृपाहरू अनुसार मेरा अपराधहरू मेटाइदिनुहोस्। मेरो अधर्मबाट मलाई पूरा रूपले धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध पार्नुहोस्। किनकि म मेरा अपराधहरू स्वीकार गर्छु अनि मेरो पाप निरन्तर मेरै सामुन्ने छ। तपाईको विरोधमा, केवल तपाईकै विरोधमा मैले पाप गरेको छु र तपाईको दृष्टिमा यो खराबी गरेको छु। यस कारणले कि तपाई बोल्नुहुँदा धर्मी र न्याय गर्नुहुँदा सच्चा ठहरिनु हुनेछ। यहाँ हामी देख्छौं भजनका लेखकले आफ्नो पापमा रहेको अवस्थालाई सम्झाउँदै प्रभुमा प्रार्थना गरेको छ। आफ्नो कमजोर अवस्थामा परमेश्वरसँग दया चाहेको छ। आत्मिक रूपमा बढ्नको निम्ति हामीले हाम्रो पाप, हाम्रो कमजोरीहरूलाई मानिलिनुपर्छ। आत्मिक रूपमा बढ्नको निम्ति हामीले आफ्नो पापलाई स्वीकार गर्नुपर्छ भने साथसाथै फेरि प्रभुको आज्ञाहरूलाई पनि पालना गर्नुपर्छ। यो दुईटै सँगै जानुपर्छ। र यहाँ हामी देख्छौं प्रार्थनामा आफ्ना पापहरूलाई स्वीकार गरिएको। धेरै मानिसहरू प्रार्थनामा आफ्ना पापहरू स्वीकार गर्दैनन्। उनीहरू आफूलाई चाहिने कुराहरू मात्रै माग्छन्, तर आफ्नो दुर्बल अवस्था, कमजोर अवस्थामा प्रभुको सहायताको खोजी गर्ने, विशेष गरी पापको सम्बन्धमा प्रभुमा आफ्नो अवस्थाहरूलाई राख्ने र क्षमा माग्ने काम धेरै कमले गरिरहेका हुन्छन्। यस्तो गर्नु हुँदैन। हामी प्रभुमा झुक्नुपर्छ, आफ्नो कमजोर अवस्थालाई स्वीकार गर्नुपर्छ र प्रभुको सहायता खोज्नुपर्छ। आत्मिक खाँचोहरूको निम्ति प्रार्थना गर्दा यो कुरा पनि आउँदछ। र साथसाथै त्यहाँ परमेश्वरको वचनबाट बुझ्नको निम्ति र परमेश्वरको वचनलाई पालना गर्दै हिँड्नको निम्ति पनि त्यो आत्मिक खाँचोहरूको रूपमा हामीले प्रार्थनामा समावेश गर्नुपर्छ। यसैगरी हामीले
सामर्थ्य पाउनको निम्ति प्रार्थना गर्नुपर्छ। जसरी हामीले येशूले सिकाउनु भएको प्रार्थनाको ठिक नमुना, ठिक ढाँचालाई हामीले हेरेका थियौं, त्यसरी नै यो कुरा भजन संग्रहमा पनि सिकाइएको छ। भजन संग्रह 71 अध्यायको 1 पददेखि 3 पदसम्म म पढ्नेछु। त्यहाँ यस्तो लेखेको छ, हे परम प्रभु, म तपाईमाथि भरोसा राख्छु, मलाई कहिल्यै शर्ममा पर्न नदिनुहोस्। तपाईको धार्मिकतामा मलाई छुटकारा दिनुहोस् र मलाई उम्काउनुहोस्। आफ्नो कान मतिर लगाउनुहोस् र मलाई बचाउनुहोस्। मेरो बलियो वासस्थान बन्नुहोस्, जहाँ म निरन्तर आश्रय लिन सकूं। तपाईले मलाई बनाउने आज्ञा दिनुभएको छ, माफ गर्नुहोस्, तपाईले मलाई बचाउने आज्ञा दिनुभएको छ, किनकि तपाई मेरा चट्टान र गढ हुनुहुन्छ। हामी यहाँ 1 पददेखि 3 पदसम्म देख्छौं कि हामी चाहिँ परमेश्वरको सामर्थ्य पाउनको निम्ति परमेश्वरको सामु प्रार्थनामा जानुपर्छ, किनकि हामी कमजोर छौं, हामीलाई प्रभुको सहायता चाहिन्छ। यी 3 पदहरूमा तपाईले हाम्रो अवस्थाको बारेमा बयान गरिएको सत्यताहरू धेरै नै पाउन सक्नुहुन्छ। फेरि एकपटक तपाई आफै ध्यान दिएर पढ्नुस्। तपाईले आफैलाई, आफ्नो अवस्थालाई बुझ्न सक्नुहुन्छ र परमेश्वरको सामु जानुपर्ने खाँचोलाई तपाईले देख्न सक्नुहुन्छ प्रार्थनामा। अर्को कुरा, प्रशंसा चढाइएको हुनुपर्छ। हामीले गर्ने प्रार्थनामा परमेश्वरको प्रशंसा भएको हुनुपर्छ। जस्तो भजन संग्रह 36 अध्यायमा एकचोटि जाउँ। भजन संग्रह 36 अध्यायको 5 पददेखि 9 पदसम्म हामी हेर्नेछौँ। 5 पददेखि 9 पदसम्म त्यहाँ यस्तो लेखेको छ, हे परम प्रभु, तपाईको करुणा आकाशमा छ, तपाईको विश्वासयोग्यता बादलहरूसम्म पुग्छ। तपाईको धार्मिकता ठूला ठूला पहाडहरू झैं छ, तपाईका न्यायहरू गहिरो सागर झैं छन्। हे परम प्रभु, तपाई मानिस र पशुको रक्षा गर्नुहुन्छ। हे परमेश्वर, तपाईको करुणा कति उत्तम छ। यसै कारण मानिसका सन्तानहरूले तपाईका पखेटाहरूको छायामुनि शरण लिन्छन्। उनीहरू तपाईको भवनको पोसिलो पदार्थले प्रशस्त गरी तृप्त हुनेछन् अनि तपाईले आफ्ना सुखहरूको नदीबाट उनीहरूलाई पिउन दिनुहुनेछ, किनकि जीवनको मूल तपाईसँग छ। तपाईको ज्योतिमा हामीले ज्योति देख्नेछौं। परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वरले यो संसारको सृष्टिमा कस्तो आफ्नो सामर्थ्य देखाउनु भएको छ अनि मानिसप्रति उहाँले कस्तो आशिषहरू राख्नु भएको छ। यी सबै कुराहरूको यहाँ परमेश्वरको प्रशंसा गरिएको छ। हामीले परमेश्वरको प्रशंसा गर्न थाक्नु हुँदैन अथवा परमेश्वरको प्रशंसामा कम गर्नु हुँदैन। परमेश्वरको प्रशंसा जति गरे पनि पुग्दैन। उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ र परमेश्वरको
स्वभावहरू गुणहरू यस्ता छन् कि उहाँको प्रशंसा नगरी हामी रहन सक्दैनौँ। अनि जब हामी प्रार्थना गर्दछौँ हामीले उहाँको प्रशंसा पनि हामीले गरेको हुनुपर्छ। यसरी प्रार्थनामा चाहिने अथवा प्रार्थनामा जोड्नुपर्ने कुराहरू हामीले प्रभु येशूबाट सिक्न पाएका छौँ। यसरी व्यक्त गरिएका कुराहरू ठिक छन्, ठिक हुन्छन् जब हामी ती कुराहरूलाई अरू जस्तो उद्देश्यहरूमा प्रयोग गर्छौँ, जस्तो यस्तो प्रकारको उद्देश्यहरूमा प्रयोग गर्छौँ जस्तो परमेश्वरको फाइदाको निम्ति होइन तर हाम्रो उन्नतिको निम्ति। प्रार्थनामा यस्ता कुराहरू समावेश गर्दा हाम्रो उन्नति पक्का छ, हाम्रो लागि फाइदा छ। र त्यति मात्र होइन, प्रार्थनामा यी पदहरूलाई हामी सम्झन्छौँ, कतिपटक हामी प्रयोग गर्छौँ भने हामीले पदहरू कण्ठ गर्ने क्षमता छ भनेर यो चाहिँ अरूलाई देखाउनको निम्ति गरिरहेको हुँदैन र गर्नु पनि हुँदैन। तर हामीले परमेश्वरको प्रशंसा गर्दा र प्रार्थना गर्दा हाम्रो हृदयमा जे सत्यता छ त्यो हाम्रा शब्दहरूमा प्रकट गर्न हामी चाहिँ सफल नहुँदा अथवा हाम्रो मुखबाट ती शब्दहरू नआउँदा, हाम्रो हृदयबाट नआउँदा हामीले प्रयोग गर्न सकौँ भनेर हो। मैले भन्न खोजेको कुरा चाहिँ कतिपटक हामीले प्रार्थना गर्दाखेरि के शब्दहरू प्रयोग गर्ने, कसरी प्रार्थना गर्ने, मैले प्रार्थना गर्दा के बोल्नु पर्दछ, यी कुराहरूमा हामी यदि असफल हुन्छौँ, हामीसँग त्यसरी प्रार्थना गर्नलाई शब्दहरूको अभाव छ भने हामी भजन सङ्ग्रह पढ्न सक्छौँ र भजन सङ्ग्रहबाट हामी शब्दहरू सापटी लिन सक्छौँ। भजन सङ्ग्रहबाट शब्दहरू लिएर अथवा त्यहाँ गरिएका प्रार्थनाहरूलाई नमुनाको रूपमा लिएर हामी आफ्नो प्रार्थना हामी गर्न सक्छौँ। यसैले जुन नमुना प्रभुले सिकाउनु भयो त्यो हामी भजन सङ्ग्रहको पुस्तकमा पनि देख्दछौँ र हाम्रो दैनिक प्रार्थनामा हामीले प्रयोग गर्न सक्छौँ। निष्कर्षमा आउँदछु, आजको सिकाइको उद्देश्य भजन सङ्ग्रहको पुस्तकमा नै आधारित भएर हामीले प्रार्थना गर्नै पर्छ भन्ने होइन। याद गर्नुहोस् है, मैले सिकाउन खोजेको कुरा चाहिँ भजन सङ्ग्रहको पुस्तकलाई नै आधारित बनाएर हामीले प्रार्थना गर्नै पर्छ त्यो होइन। तर प्रार्थना गर्ने बारेमा हामीले धेरै कुराहरू सिक्न सक्छौँ। प्रार्थना गर्ने मानिसहरूबाट सिक्न सक्छौँ, जस्तै दाउद जसलाई परमेश्वरको हृदय अनुसारको मानिस भनिएको छ, उनीबाट सिक्न सक्छौँ। र साथै हाम्रो गहिरो भावना र विचारहरूलाई पहिले पवित्र आत्माले व्यक्त गर्नुभएको शब्दावलीहरूमा हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने हेर्नु हो। भजन सङ्ग्रहको पुस्तक पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको। यसैले त्यहाँ लेखिएका कुराहरूलाई, त्यहाँ प्रयोग भएका शब्दावलीहरूलाई हाम्रो प्रार्थनामा प्रयोग गर्नु, त्यसलाई प्रयोगको निम्ति लिनु कुनै नराम्रो कुरा होइन। त्यो हाम्रो लागि एउटा नमुना हो, हाम्रो लागि एउटा ढाँचा हो। भजन सङ्ग्रहको हाम्रो यस अध्ययनबाट हामीलाई हाम्रो प्रार्थनाको जीवनमा बढ्नको निम्ति मद्दत मिलेको होस्,
यसले हामीलाई सहायता गर्न पाएको होस्। हामीले यो आजको अध्ययनलाई त्यसरी हामीले लिनुपर्छ। हुन्छ, हामीले हाम्रो प्रार्थना गर्ने दैनिक प्रार्थना गर्ने समयमा प्रभुले सिकाउनु भए जसरी कसरी चाहिँ प्रार्थना गर्न सक्छौं भनेर भजन संग्रहबाट आज एउटा उदाहरण लिएर, एउटा नमुना लिएर हामीले चाहिँ सिक्ने अवसर पाएका छौं। र म आशा गर्दछु हामी सबैजनाले प्रभुले सिकाउनु भए जसरी नै प्रार्थना गर्न हामी सकौं। प्रभु येशूले पनि भजन संग्रहलाई प्रयोग गर्नुभयो प्रार्थनामा, र सुरुका चेलाहरूले पनि भजन संग्रहबाट प्रार्थना गर्नको निम्ति त्यहाँनिर शब्दहरू अथवा खण्डहरूलाई लिएका थिए। हामी पनि त्यस्तो गर्न सकौं। आउनुहोस्, म अन्तिम प्रार्थना गर्नेछु। आजको वचन र आजको संगति दुवैलाई हामी यो प्रार्थना गरेर अन्त गर्नेछौं। आउनुहोस्, म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, प्रभु, हामीले प्रार्थना कसरी गर्नुपर्छ भन्ने कुरालाई तपाई प्रभु येशूबाट सिक्न पाएका छौं। र त्यहाँ तपाईले प्रार्थना गर्नुहुँदा जे कुराहरू तपाईले त्यहाँ प्रार्थनामा समावेश गर्नुभएको छ, ती कुराहरूलाई हामी भजन संग्रहको पुस्तकमा पनि पाउँदछौं। हामीले प्रभु येशूले प्रार्थना गर्नुहुँदा ती कुराहरूलाई प्रयोग गर्नुभएको र सुरुका चेलाहरूले पनि प्रार्थना गर्दा ती कुराहरूलाई प्रयोग गरेको हामीले पायौं। हाम्रो लागि एउटा उत्साहको, हाम्रो लागि प्रार्थनामा अझ बलियो भएर अगाडि बढ्न, अझ ठिकसँग प्रार्थना गर्नको निम्ति यी कुराहरू आवश्यक छन्, यी कुराहरू राम्रा छन्। यसैले प्रभु हामी यी कुराहरूलाई स्वीकार गर्न सकौं। प्रभु, तपाईलाई धन्यवाद छ आजको वचनको निम्ति। यस सिकाइद्वारा हामी सबैलाई आशिष मिलेको होस्। प्रार्थना को निम्ति भजन संग्रहबाट सिक्न सक्ने कुराहरूको निम्ति तपाईलाई धन्यवाद छ। यसपछिको बाँकी हाम्रो जीवनलाई पनि तपाईं प्रभुको हातमा राख्दछौं। हाम्रो प्रार्थना जीवनलाई पनि आशिष दिनुहोस्। आजको संगतिलाई यहीं अन्त गर्छौं। आजको वचनलाई पनि यहीं रोक्दछौं। हामी सबैलाई यसमा पनि आशिष मिलेको होस्। आशिष माग्छौं प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, तपाईहरु सबैलाई जय मसीह। हामी फेरि अर्को हप्ता भेट्नेछौं।